हेलो गाइस, आज चाहिँ म तपाईहरुलाई सिकाउँछु कसरी तपाईहरु एटीएम को पैसालाई इसेवा र खल्टीमा कसरी विथड्र गर्न सक्नुहुन्छ। एटीएम एपलाई खोल्नु होला र तल एड बटनमा क्लिक गर्नु होला। एड बटनमा क्लिक गरिसकेपछि माथि दुईटा अप्सन हुन्छ, एड र विथड्र। हामीले एटीएम अकाउन्टबाट इसेवामा विथड्र गर्ने हो, त्यसैले विथड्रमा क्लिक गर्नु होला। विथड्रमा क्लिक गरिसकेपछि ईएस मा क्लिक गर्नु होला। ईएस भनेको इसेवा हो र माथि जति अमाउन्ट निकाल्न चाहनुहुन्छ त्यति अमाउन्ट लेख्नु होला। अहिले मसँग एटीएम अकाउन्टमा $6.42 छ। यो सब म निकाल्न गइरहेको छु। एटीएम एपमा म $6.42 को 778 रुपीस पाउँछु। अब नेक्स्ट मा क्लिक गर्दिनु होला। नेक्स्ट मा क्लिक गरिसकेपछि आफ्नो यहाँ इसेवा नम्बर हाल्नु होला अनि सबमिट रिक्वेस्ट मा क्लिक गर्दिनु होला। सबमिट रिक्वेस्ट मा क्लिक गरिसकेपछि एकछिन वेट गर्नुपर्छ। A few moments later 10 सेकेन्ड पछि यहाँ P2P को लागि एजेन्ट भेटिसकेको छ। अब यो एजेन्टलाई तपाईहरुले आफ्नो इसेवा नाम र नम्बर दिनु पर्नेछ। माथि च्याटमा क्लिक गर्नु होला र आफ्नो इसेवाको नाम र नम्बर दिनु होला एजेन्टलाई। आफ्नो इसेवाको नाम र नम्बर दिइसकेपछि एजेन्टले हाम्रो इसेवामा पैसा पठाइदिन्छ। आफ्नो इसेवाको नाम र नम्बर करेक्ट दिनु होला। तपाईहरु देख्न सक्नुहुन्छ अहिले मसँग इसेवामा 18 रुपीस मात्र छ। A few moments later तपाईहरु देख्न सक्नुहुन्छ एटीएम को एजेन्टले 778 रुपीस ट्रान्सफर गर्दिसकेको छ मेरोमा। तपाईहरुलाई रिफ्रेश गरेर पनि देखाइरहेको छु, देख्न सक्नुहुन्छ। इसेवामा पैसा मिलिसकेपछि अब तपाईहरुले एटीएम मा गएर कन्फर्म गर्नुपर्छ। ध्यान दिनु होला है गाइज, हाम्रो इसेवामा पैसा आइसकेपछि हामीले एटीएम एपमा गएर कन्फर्म गर्नुपर्छ है। कन्फर्म गर्नको लागि एटीएम एप खोल्नु होला अनि तल एक्टिभिटिजमा क्लिक गर्नु होला अनि माथि विथड्रमा क्लिक गर्नु होला अनि तल स्क्रोल गर्नु होला र कन्फर्म रिसिभमा क्लिक गरिदिनु होला। आई हैव रिसिभड द करेक्ट अमाउन्टमा टिक लगाएर करेक्ट रिसिभमा फेरि क्लिक गर्नु होला। ल, हाम्रो अब काम सब कम्प्लिट भइसक्यो। यसरी नै हामीले खल्टीमा पनि विथड्र गर्न सक्छौं। पैसा विथड्र गर्न बेला केही प्रब्लम आयो भने मलाई मेरो फेसबुक पेजमा कन्ट्याक्ट गर्नु होला है गाइज। मेरो फेसबुक पेजको लिंक कमेन्ट सेक्सन र डिस्क्रिप्सनमा छ।